Hi, namaste. Welcome to my China blog. As a Panimonai blog song, I suck a kutsu, Hazarala blog, the Tabo is a game, my name is this Momo Likutsu, you know. Yeah, it's a pido achar Likutsu. It's a decay kutsaina, you know, it's once a jewel acharsa. And you may have the concert. Hazarala Panicanamon lago, and which please Bonara canus, it's a male affiliate garma bonaco, porta bonaco, eh? त्यो हाल्दा हाल्दै क्यामेरा सेट गर्दा गर्दै साइड अलिअलि सेलाउन सक्छ तर तातो चाहिँ एकदमै तातो छ है त ल खाउँ है मुखबाट पानी आइसक्यो ल पिरोबाट सुरु गर्छु है मलाई चाहिँ पिरो चाहिँ म एकदमै खान मन पराउने मान्छे म चाहिँ मम हातले खान्छु है मलाई चाहिँ हातले खान एकदम मन पर्छ पछाडि चाहिँ ब्याकग्राउन्डमा टीवी को भोल्युम एकदम ठुलो भइराछ It's a soup, eh? Mama, it's a little bit tasty, awesome. आज चाहिँ मेरो छुट्टी भएको भएर चाहिँ मोमो बनाएको I'm going to go to the house. I'm going to go I'm not
प्लिज मेरो च्यानल लाई सब्सक्राइब लाइक भिडियो चाहिँ पुरै हेर्दिनु है सबैले जतिजनाले हेर्नुहुन्छ मेरो साथीहरू मेरो आफन्तहरूले भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला घरमा फिल्म हेर्दैछौँ सबैजना बसेर वेलकम टु माइ क्लास मोमो त खतरा लाग्छ है थ्याङ्क यू कतिवटा खायो साथीहरू मैले अचार फेरि थपेँ म चाहिँ एकदम धेरै पिरो खान्छु है त्यही भएर चाहिँ पिरो भए पनि खान्छु पिरो भएर त्यति सुप खाइएन मोमो सक्यो बिस बिस मोमो हो साथीहरू मैले चाहिँ खाएँ है फ्रेस पनि भएँ अझ मुखको पिरो चाहिँ गएको छैन किनभने धेरै नै पिरो खाएँ मैले त्यही भएर चाहिँ गएको छैन हजुरहरूलाई मेरो ब्लग कस्तो लाग्यो है राम्रो लागेमा प्लिज लाइक सेयर गरिदिनु होला त्यति पिरो भएर चाहिँ बोल्न पनि गाह्रो भइरहेछ फेरि नेक्स्ट ब्लगसँग फेरि नै आउने छु बाई बाई भन्न चाहन्छु पिरो भएर चाहिँ छिट्टो भ्लगलाई इन गर्दैछु है त